नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। केही दिन यता काठमाडौँ उपत्यकामा तीव्र गतिमा कोरोना संक्रमण फैलिँदै गएको छ। लकडाउन अघिसम्म 1-2 को संख्यामा भेटिने संक्रमित एक साता यता दैनिक जस्तो 50 भन्दा माथि भेटिन थालेका छन्। बितेको 24 घण्टा यता काठमाडौँ उपत्यकामा 87 जनामा कोरोना भाइरस पुष्टि भएको छ। उता स्वास्थ्य मन्त्रालय नै भन्न थालेको छ कि स्थिति भयावह हुँदै गएको छ र तत्काल कार्यालयमा हुने गोष्ठी, सभा, सम्मेलन रोक्न भनिएको छ। यदि जोखिम न्यूनीकरणमा सर्वसाधारण स्वयंले ध्यान नदिए अस्पतालले धान्न नसक्ने स्वयं सरकारले बताउन थालेको छ। अब के गर्ने भन्ने कौतूहल बढी नहुँदा अहिले सबैभन्दा उत्तम उपाय भनेको नै सरकारले अघि सारेको स्वास्थ्य मापदण्डको पूर्ण पालना नै हो। होइन भने सरकारले भने जस्तै भयावह स्थिति नियन्त्रणभन्दा बाहिर जाने नै छ। अब प्राइम टाइम न्यूजका हेडलाइन। उपत्यकामा 87 सहित देशभर 360 नयाँ कोरोना संक्रमित थपिए। प्रचण्डका सुरक्षाकर्मीलाई कोरोना, अख्तियारका थप 22 जना संक्रमित। कोरोना संक्रमितको संख्या तीव्र गतिमा बढे, अस्पतालले धान्न नसक्ने सरकारको निष्कर्ष। संक्रमण फैलिन नदिन सावधानी अपनाउन आग्रह। 2 मिटरको दूरी कायम राख्ने, अनिवार्य रूपमा मास्क लगाउने। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको पीसीआर रिपोर्टलाई चिनिया दूतावासले गर्यो अस्वीकार। निजी अस्पतालमा नमुना परीक्षण गराउन दूतावासको दबाव। एनपीएचएलमा चाहिँ हामीले टेस्ट गर्यौं, पछि त्यो रिपोर्ट लिएर चाइनिज नागरिक जाँदाखेरि उसले हुँदैन भनेर भन्छ। कोरोनाका बीच पार्टीको आसन्न महाधिवेशनको तयारीलाई तीव्र पार्ने कांग्रेस पदाधिकारी बैठकको निर्णय। सभापतिले गठन गरेको विभाग खारेज गर्न पौडेल पक्षको अडान। त्यसको नाममा चाङका चाङ चाहिँ जिल्लामा चाहिँ यति र उति भनेर पठाउन पाइँदैन। र भारतको अहमदाबाद स्थित एक कोरोना विशेष अस्पतालमा आग लागि 8 जनाको मृत्यु, अग्नि नियन्त्रक क्वारेन्टाइनमा। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 65 पुगेको छ। मोरङमा 2 जना, सर्लाही, धनुषा र सप्तरीमा 1-1 जनाको मृत्यु भएसँगै मृतकको संख्या 65 पुगेको हो। यस्तै पछिल्लो 24 घण्टामा 6622 जनाको पीसीआर परीक्षण गर्दा 360 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 360 जना कोरोना संक्रमित थपिएसँगै संख्या 21750 पुगेको छ। सक्रिय संक्रमितको संख्या भने 6296 छ। मन्त्रालयका अनुसार कोशी अस्पताल विराटनगर प्रयोगशालामा इलामका 15 जना, मोरङका 13 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 10 जना, सुनसरीका 4 जनामा संक्रमण देखिएको छ। यता बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा झापाका 8 जना, मोरङका 1 जना, सुनसरीका 15 जनामा संक्रमण देखिएको छ। यस्तै जनकपुर प्रयोगशालामा धनुषाका 23 जना, मोहतरी र सर्लाही सिराहाका गरी 1-1 जना, भक्तपुर अस्पताल भरतपुरमा चितवनका 1 जनामा संक्रमण देखिएको छ। नारायणी अस्पतालमा भएको परीक्षणमा मोहतरीका 1 जना, पर्साका 41 जना र रौतहटका 1 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा बाजुराका 3 जना, गोर्खाका 4 जना, काठमाडौँका 25 जना, कपिलवस्तुका 21 जना र सर्लाहीका 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार ट्रपिकल अस्पताल टेकुमा भएको परीक्षणमा भक्तपुरका 1 जना, भोजपुरका 2 जना, दोलखाका 1 जना, काठमाडौँका 15 जना, काभ्रेका 1 जना, ललितपुरका 2 जनामा संक्रमण देखिएको छ। किटजन्य प्रयोगशाला हेटौडामा बाराका 13 जना, मकवानपुरका 4 जना, रौतहटका 1 जना, काठमाडौँका 1 जना, सर्लाही रूपन्देहीका 1-1 जनामा संक्रमण
पुष्टि भएको छ। यस्तै कोरिया मैत्री अस्पतालमा दाङका 1 जना, प्रहरी अस्पतालमा भएको परीक्षणमा काठमाडौँका 13 जनामा संक्रमण देखिएको छ। वीर अस्पतालमा धनुषाका 1 जना, काठमाडौँका 3 जना, महोत्तरीका 1 जना, नुवाकोटका 1 जना, रामेछापका 1 जना र सिराहाका 1 जनामा संक्रमण देखिएको छ। त्रिवी शिक्षण अस्पतालमा बाराका 1 जना, गुल्मीका 1 जना, कञ्चनपुरका 1 जना, काठमाडौँका 5 जना, काभ्रेका 1 जना, उदयपुरका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बीआईडीएच ल्याबमा भएको परीक्षणमा ललितपुरका 6 जनामा संक्रमण देखिएको छ। स्टार अस्पताल ललितपुरमा भएको परीक्षणमा काठमाडौँका 4 जना, ललितपुरका 1 जना, पर्साका 1 जना, वीरेन्द्र अस्पतालमा काभ्रेका 1 जना र काठमाडौँका 1 जना, ह्याम्स अस्पतालमा काठमाडौँका 9 जना, ललितपुरका 1 जना, प्रादेशिक क्षयरोग केन्द्र पोखरामा भएको परीक्षणमा गोर्खाका 2 जना, कास्कीका 1 जना, पर्वतका 1 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै लुम्बिनी प्रादेशिक अस्पतालमा भएको परीक्षणमा ललितपुरका 10 जना, रूपन्देहीका 3 जना, रूपन्देही प्रयोगशालामा दाङका 2 जना, कपिलवस्तुका 1 जना, प्युठानका 5 जनामा संक्रमण देखिएको छ। यता सुर्खेत प्रयोगशालामा भएको परीक्षणमा सुर्खेतका 1 जना र दैलेखका 1 जना, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जुम्लाका 1 जना, मुगुका 1 जना, डडेलधुरा अस्पताल प्रयोगशालामा बैतडीका 1 जना, डोटीका 2 जना, सेती प्रादेशिक अस्पताल प्रयोगशालामा भएको परीक्षणमा अछामका 7 जना, बजाङका 3 जना, कैलालीका 21 जना, कञ्चनपुरका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै उपत्यकामा बुधबार मात्रै 87 नयाँ संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार हालसम्म काठमाडौँमा 674 जना, ललितपुरमा 124 जना, भक्तपुरमा 78 जना संक्रमित गरी उपत्यकामा संक्रमित हुनेको संख्या 876 पुगेको छ। त्यस्तै हालसम्म 9770 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 6296 जना छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 233 जना बिरामी निको भएर घर फर्किएका छन् भने हालसम्म डिस्चार्ज हुनेको संख्या कुल 15389 पुगेको छ। 24 घण्टामा 6622 जनाको पीसीआर भएको छ। मुलुकभर 4,19,575 जनाको पीसीआर विधिबाट परीक्षण गरिएको छ। सरकारले कोरोना संक्रमितको संख्या बढ्दै गए अस्पतालले धान्न नसक्ने गरी स्वास्थ्य कर्मी अपुग हुने बताएको छ। संक्रमित तीव्र गतिमा बढ्दै गए अस्पताल, उपकरण र स्वास्थ्य कर्मी अपुग हुने स्वास्थ्य मन्त्रालयको भनाइ छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता जागेश्वर गौतमले संक्रमण फैलिन नदिन आफै सचेत हुनुपर्ने सुझाव दिनुभएको छ। उहाँले सरकारी, सामुदायिक र निजी कार्यालयमा बैठक, गोष्ठी, सेमिनार तुरुन्त बन्द गर्न आग्रह समेत गर्नुभयो। मन्त्रालयले भारतीय सीमा क्षेत्रका जिल्लामा कोरोना संक्रमण बढेकाले प्रदेश सरकार, स्थानीय तह, गैर सरकारी संस्था, शिक्षक र विद्यार्थीलाई सावधानी अपनाउन आग्रह गर्नुभएको छ। स्वाब सङ्कलन गरिसकेपछि शङ्कास्पद व्यक्ति अनिवार्य रूपमा क्वारेन्टिनमा बस्न सुझाव दिनुभएको छ। उपत्यका लगायत घना बस्तीमा संक्रमण बढेकाले अस्पतालका बेड, उपकरण, स्वास्थ्य कर्मीको अभाव हुन सक्ने भएकाले जनस्वास्थ्य मापदण्ड अनिवार्य अपनाउन सरकारले आग्रह गरेको छ। अस्पतालका बेड, उपकरण र स्वास्थ्य कर्मीहरूको अभाव हुने सम्भावना रहेको छ। यसकारण जनस्वास्थ्यका मापदण्ड जस्तै अत्यावश्यक नपरी घरबाट ननिस्कने, 2 मिटरको दूरी कायम राख्ने, अनिवार्य रूपमा मास्क लगाउने र साबुन पानीले हात धुने, सम्भव नभएमा सेनिटाइजर प्रयोग गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अपिल गर्दछ। अस्पतालले कर्मचारीलाई शिफ्टमा व्यवस्था मिलाउन सरकारले निर्देशन दिएको छ। साथै चिकित्सक, नर्स लगायत स्वास्थ्य कर्मीको अनिवार्य लगबुक राख्न पनि निर्देशन दिएको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहालका निजी सुरक्षा दलका 6 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा गरिएको परीक्षणमा 6 जनामा संक्रमण देखिएको हो।
अध्यक्ष दाहालका प्रेस संयोजक विष्णु सापकोटाका अनुसार दाहाल परिवार, सचिवालय र सुरक्षाकर्मीको कोरोना परीक्षण गरिएको थियो। त्यसमध्ये नेपाल प्रहरी र सशस्त्र प्रहरीमा कार्यरत 6 जनामा कोरोना संक्रमण देखिएको हो। बाहिरी सुरक्षा घेरामा कार्यरत सुरक्षाकर्मीमा कोरोना देखिएको बताइएको छ। यता प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवमा कोरोना संक्रमण पुष्टि भएको छ। गत साउन 18 गते काठमाडौँबाट फर्केर 19 गते स्वाब सङ्कलन गराउँदा उहाँको रिपोर्ट पोजिटिभ आएको थियो। मन्त्री यादव केही समय अगाडि काठमाडौँमा प्रहरी समायोजन सम्बन्धी छलफलका लागि बालुवाटारमा हुनुहुन्थ्यो। त्यसक्रममा प्रधानमन्त्री केपी शर्मा ओली सहित अन्य 6 प्रदेशका आन्तरिक मामिला सँगै हुनुहुन्थ्यो। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालयमा थप 22 प्रहरीलाई कोरोना पोजिटिभ देखिएको छ। 22 जनालाई कोरोना संक्रमण देखिएपछि आयोगले कर्मचारीलाई परीक्षण गराएर मात्र कार्यालय आउन निर्देशन दिएको छ। त्यस्तै संघीय संसदका प्रवक्ता रोजनाथ पाण्डेमा पनि कोरोना संक्रमण देखिएको छ। सार्वजनिक लेखा समितिका सदस्य प्रदीप यादव सहितको सदस्य संसदीय अनुगमन उपसमितिको टोली 2 साता अघि वन व्यवस्थापनबारे अनुगमन गर्न सिन्धुली हुँदै सुदूरपश्चिमसम्म गएको थियो। उक्त टोलीमा रहेका सांसद यादवलाई कोरोना संक्रमण पुष्टि भएपछि प्रवक्ता पाण्डे सहितका सचिवालयका 8 जना कर्मचारीलाई पनि कोरोना परीक्षण गर्दा उनीहरूलाई कोरोना देखिएको हो। काठमाडौँ उपत्यकामा कोरोना भाइरसका संक्रमित थपिएसँगै केहीलाई आइसोलेसन र भेन्टिलेटरमा भर्ना गरिएको छ। पछिल्लो समय लक्षण सहितका संक्रमित बढ्न थालेपछि संक्रमितहरू धमाधम आइसियु र भेन्टिलेटरमा जान लागेका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो विवरण अनुसार हाल उपत्यकामा 24 जना संक्रमितको संक्रमणकै कारण गम्भीर भएर आइसियुमा पुगेका छन्। मन्त्रालयको विवरण अनुसार हाल टेकु स्थित शुक्रडार ट्रपिकल तथा सर्वारोग अस्पतालमा रहेका 45 जना संक्रमित मध्ये 14 जनाको आइसियुमा उपचार भइरहेको छ। त्यस्तै बलम्बु स्थित कोभिडको उपचार गर्न छुट्याइएको सशस्त्रको अस्पतालमा हाल 117 जना संक्रमित उपचाररत छन्। जम्मा 113 जना आइसोलेसनमा र 3 जना आइसियुमा र 1 जना भेन्टिलेटरमा उपचार गरिरहेका छन्। त्रिविशेषण अस्पतालमा हाल 8 जना संक्रमित छन्, जसमा 1 जना आइसियुमा र 8 जना आइसोलेसनमा छन्। यस्तै पाटन अस्पतालमा हाल 64 जना संक्रमित उपचाररत छन् भने जसमा 55 जना आइसोलेसनमा, 6 जना आइसियुमा र 3 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। मन्त्रालयका अनुसार हाल उपत्यकामा कोभिडको उपचारको लागि छुट्याइएको बेडहरू लगभग भरिएको छ। कोरोना भाइरसको संक्रमण देखिएसँगै लकडाउन गर्ने निर्णयमा पुगेको सरकारले हाल देशभर लक्षण सहितको संक्रमण देखिँदा भने लकडाउन नगर्ने भएको छ। आज मन्त्री परिषदको निर्णय सुनाउन आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता युवराज खतिवडाले अहिलेको अवस्थालाई हेरेर मुलुकव्यापी रूपमा लकडाउन नगर्ने बताउनु भएको हो। उहाँले जोखिम भएको स्थानमा स्थानीय प्रशासनले निषेधाज्ञा वा अन्य कुनै कदम चाल्न सक्ने भए पनि यसअघि भएको जस्तो लकडाउन गर्ने स्थितिमा सरकार नपुगेको बताउनु भएको छ। तर सरकारले परिस्थिति अनुसार लकडाउन हटाउने वा आंशिक विधि अपनाएर केही खुकुलो पार्ने वा जोखिम बढेको स्थानमा कडाई गर्न सक्ने बताउनुभयो। सम्झौँ अहिलेको लागि नेपाल सरकारले जहाँ जोखिम संक्रमणको देख्दैन त्यहाँ खुकुलो गर्दै जान्छ र जहाँ संक्रमणको जोखिम बढी देख्छ ती ठाउँहरूमा तत्कालै सेवाहरू कतिपय चाहिँ रोक्दै जानुपर्ने हुन्छ। त्यसो हुनाले यो मुलुकव्यापी रूपमा हामी अहिले नै नेपाल सरकारले सबै लकडाउन फेरि हामीले चैत्र 10 गते रातिबाट अथवा 11 गतेबाट लकडाउन भनेर जसरी गएको थियो त्यो विधिबाट जानेतर्फ अहिले सरकारले केही पनि सोचेको छैन। मन्त्री परिषदले वैदेशिक व्यापारलाई सहज गर्न 21 वटा कार्यालयबाट हुने काम एकै ठाउँबाट गर्नका लागि अर्थ मन्त्रालयको सिफारिसमा 7 जना राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी सिर्जना गर्ने निर्णय समेत गरेको छ। त्यस्तै भूमि व्यवस्था मन्त्रालयको प्रस्तावमा विभिन्न क्षेत्रमा आयोजनाको काम गर्न 42 जना राजपत्राङ्कित पदको दरबन्दी सिर्जना गर्ने निर्णय भएको छ।
सन्धि सम्पन्न गर्ने सम्बन्धी निर्देशिका 2076 र प्रशासकीय अदालत नियमावली 2076 पनि स्वीकृत गरिएको छ भने गोपनीयताको हक सम्बन्धी नियमावली पनि मन्त्री परिषदले स्वीकृत गरेको छ। सरकारले उपत्यका प्रवेश गर्ने नाकामा कडाई गर्ने भएको छ, तर मुख्य नाकामा जाँच गरे पनि अन्य बाटोबाट दैनिक हजारौं मानिस उपत्यका प्रवेश गरिरहेका छन्। विभिन्न जिल्लाहरूबाट आएका गाडीले निर्बाध रूपमा उपत्यका प्रवेश गर्ने नाकासम्म यात्रु ल्याएर छोड्छ। उपत्यकामा संक्रमणको जोखिम झन बढेको छ। संक्रमितको संख्या बढेसँगै सरकारले उपत्यका प्रवेशमा कडाई गर्ने भनेको छ। तर यति बेला नागढुङ्गा नाकामा हामी देख्न सक्छौँ एउटा पासको भरमा सहजै उपत्यका प्रवेश गर्न सकिन्छ र यदि पास छैन भने पनि पैदल हिँडेर हजारौंको संख्यामा मानिसहरू अहिले पनि उपत्यका प्रवेश गरिरहेका छन्। के चेक गर्छ तपाईहरुको चाहिँ? पासहरु हो खास के गर्छ? पास मात्रै चेक गर्ने हो? अनि पास चाहिँ के को आधारमा बनाउनुहुन्छ तपाईहरु? आधार त अब उतै बसेको थियो यता आउने आधारमा बनाएको। पीसीआर रिपोर्टहरु चेक गर्छ कि गर्दैन? कस्तो पीसीआर रिपोर्ट बनाएको? गर्दैन। पीसीआर रिपोर्ट चेक गर्दैन? अहिले पनि गाडीले ल्याएर त्यहाँ तल खत्री पौवामा छोड्छ, खत्री पौवाबाट सिधै उम्लाएर आउँछ। थानकोट नाकाबाट कतिपयलाई प्रवेश गर्न नदिँदा कतिपय गाडीहरूले यात्रुहरूलाई अलि तल नै ओह्राल्छन् र ती यात्रुहरू यही बाटोबाट उपत्यका प्रवेश गर्छन्। खत्रीबाउ भएर आउने अब यहाँ के तलतिरको मान्छेले देखाउँछ अरे भने भन्छ अब खै पुरानै बाटो हो यो, यहाँबाट चाहिँ अनि यहाँ आउँछ, यहीँबाट जान्छ। काठमाडौँ जाने एसी गाडीमा भने होला भनेर यहाँ आएपछि त ल तपाईँहरू यो बाटो जानुहोस्, यहाँ त जान्दैन भने अब हामी कसरी जाने, फर्किने कुरो नि भएन। सरकारी जागिर खानेलाई चाहिँ जान दिए, प्राइभेटले चाहिँ रोके, त्यहाँ उसमा रोके, तपाईँहरूले जान दिन्छ आउनु भनेर लिएर आउनुभयो। यहाँ लिएर आएर तपाईँ हाम्रो गाडी उता जान्दिनँ, हामी गाडी लिएर जान्छौँ, तपाईँको सामान पछाडि रिसिभ गर्नु होला, यताबाट जानु तपाईँहरू, त्यहाँ निस्किनु नागढुङ्गाबाट भनेर यताबाट पठाएँ। म नानीहरू लिएर यत्रो बाटो घुमेर आएँ, यहाँबाट जान्दिनुहुन्न। कोरोना भाइरस गाडी चढेर आउने होइन, बल्कि मानिसबाटै आउने हो र यसरी अन्य बाटोहरू, चोर बाटोहरू प्रयोग गरेर भित्रेकाहरूको अभिलेख पनि नहुने हुनाले झन् ट्रेसिङमा समस्या उत्पन्न हुन्छ। त्यसैले यसतर्फ ध्यान दिन जरुरी छ। क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। लकडाउन अन्त्य भएसँगै काठमाडौँ उपत्यका भित्रिनेको संख्या पनि बढेको छ। चेक जाँच बिना उपत्यका भित्रिनेको संख्यामा वृद्धि भएसँगै उपत्यकामा ठूलो संख्यामा कोरोना संक्रमण देखिन थालेको छ। साँगा नाकाबाट उपत्यका भित्रिने मध्ये केहीलाई संक्रमण देखिएको छ। मानिसहरू आउने भनेको यो क्षेत्रबाट आउने भनेको 35 नम्बर 3 का जुन पूर्वी नाकाबाट आउने मानिसहरू बढी आउने हो र तत्त जिल्लाको नाकामा नै कन्ट्रोल गर्यो भने चाहिँ यता आउँदैन। तर लकडाउन खुकुलो भएको छ, सबै व्यापार व्यवसाय पसल सबै खुलेका छन् र त खुले सँगसँगै मानिसहरूको रोजगारीको सिलसिलामा र आफ्नो व्यापार व्यवसायको सिलसिलामा उपत्यका छिरेका छन्। यो छिर्ने क्रम सँगसँगै अब कोरोना संक्रमणको दर पनि उपत्यकामा बढ्दै गइरहेको सन्दर्भमा सबैलाई चासो र चिन्ताको विषय भइरहेको छ। एक जिल्लाबाट अर्को जिल्ला प्रवेश गर्ने सवारीमा रोक लगाए पनि मानवीय संवेदनाको आधारमा काभ्रे र भक्तपुरका हकमा छुट दिएको हो। दुई जिल्लाका प्रमुख जिल्लाधिकारी बसेर यात्रुहरूले भोग्नु परेको समस्यालाई मध्यनजर गर्दै साझा यातायातलाई साँगा नाका पार गरेर यात्रु ओसार पसार गर्न छुट दिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना महामारीका बीच पनि पार्टीको आसन्न महाधिवेशनको तयारीलाई तीव्र पार्ने निर्णय गरेको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढाली निकण्ठमा आज बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले आसन्न महाधिवेशन कोरोना महामारीले पुर्याउने असरको छलफल गर्दै महाधिवेशनको तयारीलाई तीव्र पार्ने निर्णय गरेको हो। बैठकमा हाल कायम
क्रियाशील सदस्यता 100% बढाउने बारे छलफल भएको थियो। आगामी महाधिवेशनलाई लक्षित गरेर हाल कायम संख्याको 100% नयाँ क्रियाशील सदस्यता वितरण गर्ने कांग्रेसको तयारी छ। बैठकमा पार्टीका भातृ संस्थाहरूको म्याद थप र विस्तार, 13औं महाधिवेशनको समयमा गठन गरिएको क्रियाशील सदस्यता छानबिन समितिको प्रतिवेदन, 14औं महाधिवेशनका लागि गठन गरेको क्रियाशील सदस्यता छानबिन समिति, अन्य दलबाट आएका नेता कार्यकर्ताको समायोजन लगायतका विषयमा छलफल भएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभएको छ। सन्दर्भमा सरकारको गम्भीरता नपुगेको, सरकारलाई निरन्तर रूपमा घचघच्याउनु पर्ने, सरकारलाई निरन्तर रूपमा दबाब दिनुपर्ने र सरकारले सम्पूर्ण रूपले चाहिँ पीसीआर परीक्षणको चाहिँ हरेक प्रदेशमा 1 लाखको दरले नयाँ बढाएर जानुपर्ने भनेर प्रधानमन्त्रीलाई लिखित रूपमा पार्टी सभापतिले राख्नुभएको विवरण पनि छलफल भयो। अनसनमा बसिरहेका युवाहरूको मागलाई पूरा गर्ने दिशातर्फमा सरकारले गम्भीरता राख्नुपर्छ। रामचन्द्र पौडेलले सभापतिले गठन गरेको विभाग खारेज हुनुपर्ने अडान राख्नु भएको थियो। उहाँले जिल्लामा समायोजन सकिएकालाई फोरम दिनुपर्ने, पार्टी प्रवेशका लागि ओडाबाट सदस्यता दिनुपर्ने, भातृ संगठनको म्याद थपलाई पूर्ण विचार गर्नुपर्ने उहाँको तर्क छ। के को छ, 3टा सभापतिलाई कुरोको फरम दिनुपर्छ। हजुर, दिनु कुरा भयो। अनि यो प्रवेशको नाउँमा चाहिँ यो पार्टीमा प्रवेश जो भनेको छ नि, तिनको नाउँमा चाङका चाङ चाहिँ जिल्लामा चाहिँ यति र उति भनेर पठाउन पाइँदैन। ओडाबाटै जो आउँछन् केही 2-4 जना विशिष्ट राष्ट्रिय महत्त्वका मान्छेहरूलाई केन्द्रबाट चाहिने होइन, केन्द्रीय समितिमा पास गरेर पठाउने। बैठकमा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापतिले गठन गरेको विभाग खारेज हुनुपर्ने अडान राख्नु भएको थियो। बैठकमा सभापति देउवा, वरिष्ठ नेता पौडेल, उपसभापति द्वय विमलेन्द्र निधि र विजय कुमार गच्छेदार, महामन्त्री द्वय शशाङ्क कोइराला, पूर्णबहादुर खड्का, सहमहामन्त्री प्रकाश शरण महत, कोषाध्यक्ष सीतादेवी यादव, पूर्व महामन्त्री द्वय प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौलाको सहभागिता थियो। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। कोरोना भाइरसको उद्गम मुलुकको रूपमा चिनिने चीनले नेपालमा कोरोना जोखिम नियन्त्रणका लागि हर प्रकारको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै आएको छ। तर उसको यो प्रतिबद्धता उसैले लथ्याउँदै नेपालको सरकारी निकायले गरेको परीक्षणमाथि प्रश्न उठाएको छ। एक रिपोर्ट। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुको पीसीआर रिपोर्टलाई नेपाल स्थित चिनिया दूतावासले मान्यता दिन अस्वीकार गरेपछि चिनिया प्रतिबद्धतामाथि प्रश्न उठाउन थालिएको हो। इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 26 को सिफारिसको आधारमा चीन फर्कन लागेका 59 जनाको पीसीआर परीक्षणको लागि नमुना सङ्कलन गरेको थियो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुले पीसीआर गरेको थियो, तर चिनिया दूतावासले त्यो रिपोर्ट स्वीकार नगर्ने भन्दै पुनः निजी अस्पताललाई परीक्षण गर्न भनियो। गत साउन 13 गते काठमाडौँ महानगरपालिकाको वडा नम्बर 26 को कार्यालयले चीन फर्कन लागेका चिनिया नागरिकको पीसीआर गरिदिन अनुरोध गर्दै इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखालाई एउटा पत्र पठायो। त्यसै अनुरूप महाशाखाको टोलीले साउन 16 गते चीन फर्कन लागेका 59 जना चिनिया नागरिकको पीसीआर परीक्षणको लागि स्वाब सङ्कलन गरेको थियो। सबैको रिपोर्ट नेगेटिभ आयो। त्यही रिपोर्ट चिनिया दूतावासमा पेश गरियो, तर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुको रिपोर्टलाई मान्यता नदिने भन्दै निजी अस्पतालमा पुनः पीसीआर परीक्षण गर्न भनियो। 26 वडाको रिक्वेस्टमा हामीले 59 जना चाइनिजहरूको चाहिँ स्याम्पल कलेक्सन गरेर हाम्रो एनपीएचएलमा चाहिँ हामीले टेस्ट गऱ्यौँ। पछि त्यो रिपोर्ट लिएर चाइनिज नागरिक जाँदाखेरि उसले हुँदैन भनेर भनिन्छ। यो असाध्य विडम्बनाको कुरो हो, किन भन्दा हाम्रो एनपीएचएल भनेको डब्ल्युएचओले आइएसओ सर्टिफाई गरेको ल्याब हो। नेपाल भरिको सम्पूर्ण ल्याबलाई नियमन गर्ने नेपाल सरकारको स्वामित्वमा रहेको विश्व स्वास्थ्य संगठनको मान्यता प्राप्त ल्याबबाट गरिएको पीसीआर रिपोर्टलाई किन चिनिया दूतावासले मान्यता दिएन, यो नै अहिले प्रश्नको विषय बनेको छ। पीसीआर टेस्टको जति पनि चाहिँ रिपोर्टहरू हुन्छ त्यो केन्द्रीय ल्याबमा ततै हुन्छ, त्यही अन्तर्गतै स्वास्थ्य मन्त्रालयमा जाने हो। तर त्यसैको चाहिँ नमान्ने कुरा चाहिँ हामी पनि चाहिँ अब चाहिँ छक्कै परेका छौँ, अचम्मैमा छौँ हामी। किन मानेर केन्द्रीय ल्याब नेपालको चाहिँ हिजो आजभन्दा 1.5 महिना अगाडि कुनै पनि चाहिँ हस्पिटलहरूले खासै तपाईँको चाहिँ पीसीआर टेस्टै गर्थेन।
अब अहिले बल्ल सुरुवात भयो। चाहिँ मेजर चाहिँ नेपालको जति पनि चाहिँ हेर्ने ठाउँकै नमान्ने भन्ने कुरा चाहिँ त्यो खै हामीलाई पनि थाहा भएन। स्वाइप सङ्कलन गर्ने स्वास्थ्य कर्मीका अनुसार एडिसिडी टेकुको टोलीले नेपाली सेनाले चीनबाट खरिद गरेको बायोटेक सोनस्योर कम्पनीको 1 ml को भिटिएममा चिनिया नागरिकहरूको स्वाइप सङ्कलन गरिएको थियो। त्यस्तै पुनः परीक्षण गर्ने स्टार अस्पतालले 3 ml को भिटिएममा स्वाइप सङ्कलन गरेको थियो। तर स्टार अस्पतालबाट पनि सबै रिपोर्ट टेकुको जस्तै नेगेटिभ आएको छ। कतै सरकारी ल्याबको कम्प्युटर रिपोर्टिङ भरपर्दो नभएर हो कि भनेर जनस्वास्थ्य प्रयोगशाला टेकु समक्ष न्युज 24 ले जिज्ञासा राख्दा बिरामीको आइडी र नाम राखेपछि संसारको जुनसुकै कुनाबाट पनि आफ्नो ल्याबको रिपोर्ट हेर्न सकिने जवाफ एनपीएचएल ले दिएको छ। हाल टेकु प्रयोगशालामा पीसीआर परीक्षण गर्दा प्रयोग गर्ने सम्पूर्ण सामग्री चीनबाटै खरिद भएका हुन्। तर पनि चिनिया दूतावासले सरकारी ल्याबको रिपोर्टलाई किन मान्यता दिएन? यो प्रश्न नेपाल स्थित चिनिया दूतावासतर्फ तिर्सिएको छ। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। कोरोना महामारीको समयमा तराईका विभिन्न स्थानमा नदीजन्य पदार्थको तीव्र उत्खनन भएको छ। महोत्तरीमा निर्माण कम्पनीहरू अहिले नदीजन्य पदार्थ उत्खननमा सक्रिय बनेका छन्। प्रहरी प्रशासन कोरोना महामारी नियन्त्रणमा खटिएको मौका छोपेर अवैध उत्खननले तीव्रता पाएको हो। भङ्गाहा नगरपालिकामा अवैध तरिकाले उत्खनन गरिरहेको बेला स्थानीयको सहयोगमा प्रहरी चौकी सीतापुरले बुधबार राति 3वटा टिप्पर नियन्त्रणमा लिएको छ। विशेष सुराकीको आधारमा चौकीबाट खटिएको प्रहरीले सीतामाई क्रसर उद्योगका ना 1 क 8544, ना 1 क 9612 र ना 8 ख 2054 नम्बरका 3वटा गाडी नियन्त्रणमा लिएको हो। नगरपालिका र स्थानीय राजनीतिक दलका कार्यकर्ताको संरक्षणमा उत्खनन गरेको स्थानीयको आरोप छ। डोटीको भेलछडा झरनाको दृश्यले सबैको मन लोभ्याउँछ। तर मनमोहक, सुन्दर र अनुपम झरना गुमनाम जस्तै छ, अर्थात् झरनाको प्रचार प्रसारण हुन नसक्दा ओझेलमा परेको छ। तर पर्यटकीय गन्तव्यको रूपमा रहेका यस्ता प्राकृतिक सम्पदा प्रचार प्रसारण गर्ने हो भने पर्यटक भित्रै आएर मनज्ञ आम्दानी गर्न सकिन्छ। एक रिपोर्ट। डोटीको सायल गाउँपालिका वडा नम्बर 3 को भेलछडा झरना अनुपम छ। खप्तड राष्ट्रिय निकुञ्जभित्र पर्ने यो झरनाले सबैको मन लोभ्याउने गर्छ। त्रिवेणी नदीको पानीले यो झरनाको रूप लिन्छ र यहीबाट साइलीगाड नदीको उत्पत्ति हुन्छ। तर एकपटक पुगेपछि फेरि मन तानिरहने यो सुन्दर झरना गुमनाम जस्तै छ। पर्यटनको हिसाबमा यो भेलछडा एकदम प्रसिद्ध छ। अनि यसको साथसाथै हाम्रो ढुङ्गामा आलु स्याउको पनि एकदम प्रख्यात छ। यसको लागि हाम्रो स्थानीय सरकार र प्रदेश सरकार र सङ्घीय सरकारले कि हाम्रो लागि के गरोस्, यहाँको लागि कुनै विकासको बाटोमा कुनै ध्यान दियोस् भन्ने हाम्रो आग्रह। झरनाको दृश्य हेर्न जाने सामान्य गोरेटो बाटो समेत छैन। झरनाको नाम सुने पनि भौतिक पूर्वाधार नहुँदा घुम्न आउने पर्यटक भने भेटिँदैनन्। झरना स्थलसम्म जाने बाटो सडक बनाउने हो भने पर्यटक भित्र आएर जीवनस्तर उकास्न सकिने स्थानीयको आशा छ। हाम्रो त्यो बाटोबन्द ढङ्गामा खालि 2वटा घाटा, दुईवटा त्रिशुल मात्रै छ, बाटो छैन। हाम्रो यो गाई भैँसी घाँस काट्ने वन हो, अब राष्ट्रिय निकुञ्जमा पर्यो। अब यो भेलछडाको लागि कुनै पर्यटन बोर्ड विभागले र गाउँपालिका वडा प्रदेशले केही सहयोग गरी यो हाम्रो भोटेटो बाटो काटिदिनु हुन सक्छन् कि भन्ने आशामा छु। भेलछडा झरनाबाट 3 घण्टाको दूरीमा खप्तड क्षेत्र रहेको छ। प्रचार प्रसारको अभावमा झरना ओझेलमा परेसँगै यहाँको स्थानीय माछा, आलु र स्याउले समेत बजार पाउन सकेको छैन। दिपायलदेखि डौड गाउँसम्म 3 घण्टाको सडक र 6 घण्टाको पैदल यात्रापछि यो झरना रहेको स्थलसम्म पुग्न सकिन्छ। यो स्थानीय सरकारले पनि यहाँ विकास गरोस्, वडा सरकारले पनि यहाँ विकास गरोस्। यहाँ चाहिँ होमस्टे छैन, यहाँदेखि भेलछडा जाने बाटो छैन होइन। यो अब खप्तड मध्यवर्ती क्षेत्रमा पर्दछ। यहाँको आवश्यक विकास के गर्न सकिन्छ? यहाँ हामीसँग चाहिँ आलु 6% छ, त्यसको प्रचार प्रसार हुन सकेको छैन। यहाँ हामीसँग स्थानीय माछा छ। यस्ता प्राकृतिक सम्पदाको संरक्षण एवं प्रचार हुन सके मात्र आन्तरिक तथा बाहिरी पर्यटकलाई आकर्षित गर्न सकिन्छ, जसले स्थानीय उत्पादनको बजारीकरणमा समेत टेवा पुग्ने देखिन्छ। डोटीबाट टिभी जर्नलिस्ट
दिलबहादुर सिंहको रिपोर्ट। अब बिजनेस न्यूज। नेपाल क्रेडिट एन्ड कमर्स एनसीसी बैंक तथा मुक्तिनाथ विकास बैंक बीच रेमिट्यान्स रकम भुक्तानीको लागि सम्झौता भएको छ। एनसीसी बैंक र मुक्तिनाथ विकास बैंक बीच भएको सम्झौताबाट दुवै बैंकका ग्राहक तथा सेवाग्राहीहरूलाई सहज हुने भएको छ। सो सम्झौताबाट मुक्तिनाथ रेमिटमा आएको रकम एनसीसी बैंकको सबै शाखाबाट सजिलै भुक्तानी गर्न सकिने भएको छ। सम्झौता पत्रमा एनसीसी बैंकको तर्फबाट एनसीसी बैंकका प्रमुख कार्यकारी अधिकृत रमेश राज अर्याल र मुक्तिनाथ विकास बैंकको तर्फबाट बैंकका सहायक नायब प्रमुख कार्यकारी अधिकृत दिलबहादुर गुरुङ बीच हस्ताक्षर भएको छ। नेपाल क्रेडिट एन्ड कमर्स एनसीसी बैंकको प्रमुख कार्यकारी अधिकृतमा रमेश राज अर्याल नियुक्त भएका छन्। एनसीसी बैंकको 802 सञ्चालक समितिको बैठकले अर्याललाई तेस्रो कार्यकालको लागि पुनः प्रमुख कार्यकारी अधिकृतको पदमा नियुक्त गर्ने निर्णय गरेको हो। बैंकका वर्तमान सीईओ अर्यालको दोस्रो कार्यकाल असोज 1 गतेबाट लागू हुने बैंकले जनाएको छ। प्रमुख कार्यकारी अधिकृतको रूपमा अर्यालले आगामी 4 वर्षसम्म एनसीसी बैंकको व्यवस्थापकीय नेतृत्व सम्हाल्ने बैंकले जनाएको छ। मुलुकको बैंकिङ क्षेत्रमा अनुभवी बैंकर्सको रूपमा स्थापित अर्याल हाल एनसीसी बैंकको सीईओ का रूपमा कार्यरत रहेका छन्। बिहीबारको शेयर बजार सुरुमा गिरावट आए पनि अन्तिम समयमा आएर केही सुधार देखिएको छ। बिहीबार कारोबार सुरु भएको 1 घण्टा भन्दा बढी समयसम्म निकै घटेको बजार अन्तिम समयमा 1.29 अङ्कले घटेर 1381.37 बिन्दुमा कायम भएको छ। बिहीबार नेप्सेमा सामान्य गिरावट भए पनि कारोबार रकममा भने भारी गिरावट देखिएको छ। 186 कम्पनीको 23,38,230 किता शेयर 91,81,89,430 रुपैयाँको मात्रै शेयर कारोबार भएको छ। अब प्रशान्त ठाकुरको साथमा फटाफट न्यूज। उपत्यकामा 87 सहित देशभर 360 नयाँ कोरोना संक्रमित थपिए। मृतकको संख्या 65 पुग्यो। प्रहरी प्रधान कार्यालयका थप 10 जनामा कोरोना संक्रमण। मुलुकभर नेपाल प्रहरीका 319 जना अधिकारी संक्रमित, 119 जना निको भए। अख्तियारमा कार्यरत थप 20 जनामा कोरोना संक्रमण। संक्रमित अधिकांश प्रहरी कर्मचारी। उपत्यकामा कोरोना संक्रमित बढेसँगै आइसियु र भेन्टिलेटरमा संक्रमित। 288 जना आइसोलेसनमा र 4 जना भेन्टिलेटरमा। नेकपा अध्यक्ष प्रचण्ड सहित परिवारका सबै सदस्यहरूको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ। बाहिरी घेरामा रहेका 6 जना सुरक्षाकर्मी संक्रमित। कोरोना संक्रमितको संख्या तीव्र गतिमा बढे अस्पतालले धान्न नसक्ने सरकारको निष्कर्ष। संक्रमण फैलिन नदिन सावधानी अपनाउन आग्रह। तत्काल देशभर लकडाउन नहुने सरकारको भनाई। जिल्ला तहमा कडाई गर्दै जाने रणनीति। आजदेखि निजी तथा सार्वजनिक सवारी साधनमा जोर बिजोर प्रणाली लागू। राति 9 बजेदेखि बिहान 5 बजेसम्म हिँडडुलमा पनि रोक। कार्यालयहरूमा गोष्ठी र बैठक नगर्न स्वास्थ्य मन्त्रालयको आग्रह। बैठक बन्द गर्न नमिल्ने भए भर्चुअल माध्यमबाट गर्न अनुरोध। समुदाय स्तरमा संक्रमण फैलिएपछि प्युठानका प्रमुख व्यापारी केन्द्र बागदुला पुण्यखोला सिल। 25 गतेसम्म सिल गर्ने प्युठान नगरपालिकाको निर्णय। बाँकेमा निषेधाज्ञा उल्लङ्घन गर्ने 25 जना नियन्त्रणमा। सबैलाई क्वारेन्टाइनमा राखिएको प्रहरीको भनाई। महोत्तरीको भङ्गाहा नगरपालिकामा अवैध उत्खनन। 3वटा क्रसर उद्योगका टिप्पर प्रहरी नियन्त्रणमा। तनहुँमा चितुवाको आक्रमणबाट बालकको मृत्यु। घरको आँगनमा खेल्दै गर्दा चितुवाले आक्रमण गरेको परिवारको भनाई। चितवनमा दुर्घटना न्यूनीकरण गर्न चितवन प्रहरीको रात्रिकालीन चेक। सवारी दुर्घटनामा कमी आउने विश्वास। सर्लाहीका किसानले 15,000 हेक्टर जमिनमा लगाएको धान नष्ट। निरन्तर परेको पानी र चर्को घामले गर्दा धानबाली नष्ट भएको किसानको भनाई। पोखरा महानगरपालिका 18 को 700 रोपनी सार्वजनिक जग्गा व्यक्तिको नाममा। जग्गा फिर्ता ल्याउन वडा कार्यालयद्वारा कानुनी अभियान सुरु।
नेपाल पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेश समितिद्वारा अपिल। अछामका मृगौला पीडित ध्रुव विसीको जीवन रक्षाका लागि सहयोग गरिदिन अनुरोध। विप्लव समूहका रुकुम पश्चिम सेक्रेटरी पक्राउ पर्नेमा हिरामणि रावल सहित 4 जना कार्यकर्ता। बुटवलमा सडक मिचेर बनाइएका घर भत्काइए, आग्रह गरे पनि अटेरी गरेपछि संरचना भत्काइएको उपमहानगरपालिकाको भनाइ। नागरिक लगानी कोषमा स्वरोजगार र वैदेशिक रोजगारीमा गएकाले पनि रकम राख्न सक्ने, सेयर संरचनामा समेत परिवर्तन। वैदेशिक व्यापारमा एकद्वार प्रणाली सुरु, 21 निकायको सेवा एकै ठाउँबाट। लेबनानको राजधानी बेरुतमा भएको शक्तिशाली विस्फोटमा परि मृत्यु हुनेको सङ्ख्या 135 पुग्यो, 4000 बढी घाइते, 60 जना बेपत्ता। भारतको गुजरातमा एक कोरोना अस्पतालमा आग लागि, 8 सङ्क्रमितको मृत्यु। र कोरोना भाइरसका कारण विश्वभर मृत्यु हुनेहरूको सङ्ख्या 7 लाख नाग्यो, हालसम्म 1,87,10,000 बढी सङ्क्रमित। अब एउटा रोचक प्रसङ्ग। अहिले सामाजिक सञ्जालमा एक महिलाले टाउकोमा दुधको गिलास राखेर स्विमिङ पुलमा पौडिरहेको भिडियो भाइरल बनिरहेको छ। ती महिलाले टाउकोमा दुधको गिलास राखेर स्विमिङ पुल वारपार गरिरहेकी छन्, तर उनले दुधको एक थोपा पनि जमिनमा झार्दिनन्। यो भिडियोमा देखिएकी महिलाको नाम काइटी हुन्। उनी एक ओलम्पिक च्याम्पियन हुन् र उनले 23 वर्षको उमेरमा 5 ओलम्पिक गोल्ड मेडल समेत जितेकी थिइन्। उनको यो भिडियो अहिले सामाजिक सञ्जालमा अत्यधिक चर्चित बनिरहेको छ। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। उपत्यकामा 87 सहित देशभर 360 नयाँ कोरोना संक्रमित थपिए। प्रचण्डका सुरक्षाकर्मीलाई कोरोना, अख्तियारमा थप 22 जना संक्रमित। कोरोना संक्रमितको संख्या तीव्र गतिमा बढे, अस्पतालले धान्न नसक्ने सरकारको निष्कर्ष। संक्रमण फैलिन नदिन सावधानी अपनाउन घरबाट ननिस्कने, 2 मिटरको दूरी कायम राख्ने, अनिवार्य रूपमा मास्क लगाउने। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको पीसीआर रिपोर्टलाई चिनिया दूतावासले गर्यो अस्वीकार। निजी अस्पतालमा नमुना परीक्षण गराउन दूतावासको दबाव। एनपीएचएलमा चाहिँ हामीले टेस्ट गऱ्यौँ, पछि त्यो रिपोर्ट लिएर चाइनिज नागरिक जाँदाखेरि उसले हुँदैन भनेर भन्छ। कोरोनाका बीच पार्टीको आसन्न महाधिवेशनको तयारीलाई तीव्र पार्ने कांग्रेस पदाधिकारीको बैठकको निर्णय। सभापतिले गठन गरेको विभाग खारेज गर्न पौडेल पक्षको अडान। तिनको नाउँमा चाङका चाङ चाहिँ जिल्लामा चाहिँ यति र उति भनेर पठाउन पाइँदैन। र भारतको अहमदाबाद स्थित एक कोरोना विशेष अस्पतालमा आग लागे, 8 जनाको मृत्यु, अग्नि नियन्त्रक क्वारेन्टिनमा। प्राइम टाइम न्यूज हेरेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम जवाब यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।